प्रतिनिधि सभाको पहिलो बैठकलाई शीर्ष नेताहरूद्वारा सम्बोधन, शान्ति, सुशासन र आर्थिक समृद्धिका लागि मिलेर काम गर्नुपर्नेमा जोड। बागमतीमा माओवादीका जम्मक कटेल र गण्डकीमा एमालेका अधिकारी मुख्यमन्त्रीमा नियुक्त, सबै दलसँग मिलेर काम गर्ने जम्मक कटेलको प्रतिबद्धता। अर्थतन्त्र सुधार गर्न नतिजामुखी काम आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई, वित्तीय संस्थामा अस्वस्त प्रतिस्पर्धा बढेकोमा गभर्नरको चिन्ता। त्रिविले समयमा परीक्षाफल प्रकाशित नगर्दा 60,000 विद्यार्थी मर्कामा, एक वर्ष बित्दा रिजल्ट सार्वजनिक भएन। वैदेशिक रोजगारीमा जानेको संख्यासँगै ठगी बढ्यो, ठगीमा संलग्नबाट एक वर्षमा 31 करोड भन्दा बढी जरिवाना असुल। शेयर बजारमा नेप्से करिब 47 अङ्कले बढेर 2200 भन्दा माथिको बिन्दुमा, 5 अर्ब 31 करोड रुपियाँको कारोबार। भारतबाट कैलालीको टिकापुरतर्फ आउँदै गरेको बस लखनऊमा दुर्घटना, 3 नेपाली सहित 4 जनाको मृत्यु, 14 जना घाइते। प्रतिनिधि सभा बैठकमा प्रभावकारी भूमिका खेल्न राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूलाई निर्देशन। मलेसियामा बन्धक बनाइएका 19 जना नेपालीको उद्धार गर्न सरकारद्वारा पहल सुरु। अर्घाखाँची, गुल्मी र कपिलवस्तुमा गरी 3 जना महिलाको हत्या गर्ने भारतीय नागरिकका दम्पति पक्राउ, घटनाको अनुसन्धान जारी। गृह मन्त्रालयद्वारा देशभरका सादा पोसाकमा खटिएका प्रहरी कर्मचारीको विवरण माग। कर्णाली प्रदेशमा माओवादी केन्द्रका राजकुमार शर्मा मुख्यमन्त्री बन्ने पक्का, शीर्ष नेताहरूको सहमति। अभिकर्ताप्रति नरम बन्दै बीमा प्राधिकरण, विगतमा कमजोरी भएको अध्यक्ष सूर्य सिलवालद्वारा स्वीकार। सिटिजन्स ब्याङ्क र फ्लेक्स फिटनेस सेन्टर बीच सम्झौता, विभिन्न सेवाहरूमा 20%सम्मको छुट पाउने। शिक्षक सेवा आयोगद्वारा माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको प्रतियोगितात्मक परीक्षाको विज्ञापन प्रकाशन। तराईका क्षेत्रमा आज पनि हुसुर कुहिरोका साथै शीतलहर पनि कायमै। हवाई इन्धनको मूल्य प्रति लिटर 20 रुपियाँले घटेसँगै हवाई भाडा समेत घट्यो। धनुषामा लागू औषध सहित 2 जना पक्राउ, पक्राउ पर्नेमा खलिल राइन र गुड्डु आलम। धनुषाबाट ब्याङ्किङ कसुरमा संलग्न 1 जना पक्राउ, पक्राउ पर्नेमा 35 वर्षीय उदय चन्द्र यादव। धनकुटामा जीप दुर्घटनामा 11 जना घाइते, घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर। चितवन महोत्सवको 14 श्रृङ्खला आजबाट सुरु, 25 करोड बराबरको कारोबार हुने अपेक्षा। कृषि विकास ब्याङ्कद्वारा प्रमुख कार्यकारी अधिकृत पदका लागि दरखास्त आह्वान, 21 दिनभित्र आवेदन दिन सकिने। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा नेपालमा अनलाइन जुवा र क्रिप्टो करेन्सीका वेबसाइट तथा एप बन्द गर्न निर्देशन। ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ सिबिफिनको अध्यक्षमा पुनः पवन कुमार गोलियान चुनिए। ठमेलभित्र अनैतिक क्रियाकलाप गरी घर धनीलाई दुःख दिने क्यानेडियन नागरिक टारा स्टालसोभलाई अध्यागमन विभागमा बुझाइयो। कञ्चनपुरको पुनर्वास सहकारी संस्था लिमिटेडको 30 औं वार्षिक साधारण सभा सम्पन्न। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कल्याण समाजको अध्यक्षमा पहिलो पटक महिला उम्मेद्वार कविता ढकाल विजयी। लुम्बिनी प्रदेश श्रम तथा यातायात व्यवस्था मन्त्रालयले सवारी चालक सचेतना अभिवृद्धि कार्यक्रम पाल्पाको रामपुरमा सम्पन्न। काभ्रेको बेथानचोक स्थित सड़क आयोजनाका मजदूरले एक वर्षदेखि पाएनन् ज्याला, 60 जना मजदूरको 17,40,000 पाउन बाँकी। ग्लोबल आईएमए ब्याङ्क र ब्याङ्क अफ काठमाडौँको आजबाट संयुक्त कारोबार सुरु। काठमाडौँ उपत्यकाभित्र अनधिकृत संरचनाहरू नहटाइएपछि प्राधिकरणको आफै हटाउने तयारी, धोबी खोला क्षेत्रबाट हटाउन सुरु गर्ने। धनुषामा मापदण्ड विपरीत सञ्चालित क्रसर र बालुवा वासिङ उद्योगलाई सिल गरियो, न्यूनतम मापदण्ड समेत पालना नगरेको ठहर।
सप्तरीमा शीतलहरले जनजीवन प्रभावित, स्थानीय प्रशासनद्वारा विपन्न बस्तीमा न्यानो कपडा बाँड्न सुरु। आज छापावाल सुनको मूल्य तोलामा 600 रुपैयाँले घट्यो, 1,03,900 निर्धारण। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको उपमेयरको कार्यकक्षमा आगलागी, 2,00,000 भन्दा बढीको सामग्री जलेर नष्ट। सप्तरीमा स्रोत नखुलेको 52,00,000 नगद सहित दुईजना पक्राउ, पक्राउ पर्नेमा रामविलास शाह तेली र मायानन्द झा। चितवन निकुञ्जमा भेटियो मृत गैंडा, साउनपछि निकुञ्ज र मध्यवर्ती क्षेत्रमा 7 गैंडाको मृत्यु। काठमाडौँको त्रिपुरेश्वरबाट लेनदेन बिगो मुद्दामा फरार अभियुक्त पक्राउ, पक्राउ पर्नेमा 44 वर्षीय सञ्जीव भट्टराई। भारतको पन्जाबमा दुर्घटनामा परी 3 नेपाली युवाको मृत्यु, 2 नेपाली युवा घाइते। पाकिस्तानको सिन्धमा सांस्कृतिक दिवस मनाउन सिन्धका मानिसहरूले स्वतन्त्रताको पक्षमा नारा लगाए। ब्राजिलमा पूर्व राष्ट्रपतिका समर्थकहरूद्वारा राष्ट्रपति भवन र संसदमा छिरेर तोडफोड, सिल्भाले चुनावमा धाँधली गरेको आरोप। चीनमा कोरोना संक्रमण सुरु भएपछि बन्द गरेको अन्तर्राष्ट्रिय सीमा आजबाट खुला। म्यान्चेस्टर सिटी एफए कप फुटबलको चौथो चरणमा प्रवेश, सिटीका लागि रियाद महरेजले 2 गोल गरे। स्पेनिस लालिगामा बार्सिलोनाको जित, 3 अङ्कको अग्रता। सेनेगलको मध्य भागमा 2 बस आपसमा ठोक्किँदा कम्तीमा 40 जनाको मृत्यु, 3 दिन शोक मनाउने घोषणा। केन्यामा भएको बस दुर्घटनामा 21 जनाको मृत्यु, 49 जना घाइते। पुरुष क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि दरखास्त, आह्वान, नेपाली टोली मुख्य प्रशिक्षक विहीन। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्न सुदूरपश्चिम प्रदेशको टोली घोषणा, पुस 29 गतेदेखि इटहरीमा हुँदै। नापोलीलाई इटालीको सिरी एको शीर्ष स्थानमा 7 अङ्कको अग्रता, एसी मिलान रोमासँग 2-2 गोलको बराबरीमा। 7 संस्करणको एनभीए भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ नेपाल पुलिस क्लबको लगातार 2 जित।